अभिनेत्री सुषमा खड्काले साउथ फिल्ममा डेब्यू गर्ने भएकी छन्। नेपाल र भारतमा छायाङ्कन हुन लागेको दक्षिण भारतीय फिल्म थिरीमालीमा उनले अभिनय गर्न लागेकी हुन्। बिहिबार राजधानीको एक होटेलमा निर्माण टिमले उनीसँग कागजी सम्झौता गरेको हो। अहिले फिल्मको निर्देशक र निर्माता सहितको टोली लोकेसन र कलाकार छनौटका लागि नेपालमा छ। स्वस्तिमाले सामाजिक सञ्जालको माध्यमबाट साउथ फिल्म थिरीमालीमा साइन गरेको जानकारी दिँदै यसले आफूलाई सिक्न र करियरमा अगाडि बढ्न मद्दत गर्ने विश्वास गरेकी छन्। फागुन अन्तिम साताबाट छायाङ्कन सुरु हुन लागेको फिल्म चिसो मान्छेपछि उनले फिल्मका लागि समय छुट्याउने छिन्। थिरीमालीको छायाङ्कन भने चैत महिनाको पहिलो साताबाट सुरु हुँदैछ। स्वस्तिमाले महँगो पारिश्रमिक बुझेर फिल्ममा आबद्ध भएको बुझिएको छ, तर फिल्ममा उनको भूमिकाबारे भने निर्माण टिमले कुनै जानकारी दिएको छैन। राजीव सेट्ठीले निर्देशन गर्न लागेको फिल्मको 70% नेपालमा र 30% भारतमा छायाङ्कन हुनेछ। फिल्म निर्माणमा दक्षिण भारतीय कम्पनी एन्जल मारिया सिनेमाजसँग नेपालको तर्फबाट अनन्या फिल्मले सहकार्य गरेको छ। फिल्ममा भारतीय कलाकारहरू विपिन जर्ज, जोनी एन्टिभनी, धर्मजन बोलागट्टी, हरेश कनारन, आना रेश्मा सँगै नेपाली कलाकार माउसे गुरुङको पनि अभिनय रहने जानकारी प्राप्त भएको छ। नेपाली हिन्दीसँगै दक्षिण भारतका विभिन्न भाषामा फिल्म निर्माण हुनेछ। निर्माण टिमले फिल्मको मोसन पोस्टर समेत सार्वजनिक गरेको छ। काठमाडौँ र मुस्ताङमा फिल्मको छायाङ्कन गरिनेछ। दर्शकवृन्द, तपाईँहरूलाई स्वस्तिमा खड्का कस्तो लाग्छ र स्वस्तिमा खड्कालाई दक्षिण भारतीय फिल्ममा हेर्नलाई कतिको आतुर हुनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। र यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोहरूको लागि हामीसँगै रहनुहोला। धन्यवाद।